अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट एक्लै हिँड्ने कुरा गर्नुहुन्छ। एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ, होइन। हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौं। केही साना दलहरूलाई कांग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ। सधैँ सुन्छु सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। नेपाली कांग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली कांग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। कतै न कतै मनोगतवाद, कतै न कतै अहंकार, कुनै न कुनै किसिमको दम्ब आउने र त्यसबाट जसले अहंकार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ। यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली कांग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई थाहा छ, नेपाली कांग्रेसले म यस महाधिवेशनमा शुभकामना दिइरहँदा आफ्नो त्यो गौरवपूर्ण इतिहास आगामी दिनमा अझ उजिल्याउने गरी प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ र यस महाधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण काम गर्नेछ भन्ने म ठान्दछु। मैले अत्यन्त थोरै बोल्नु छ आज, किनभने मभन्दा पछि प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यसकारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कांग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन्। र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई
देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कांग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढिआएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईहरुको यस महाधिवेशनमा भन्न चाहन्छु। एउटा आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यता भन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अलमलिन भन्दा राजनीति आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई कांग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले, नेपाली कांग्रेसको साथमै छ नेकपा एमाले। हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र अब मैले छोड्ने शेरबहादुरजीलाई मैले छोड्ने। अब धन्यवाद छ, धेरै शुभकामना। हेलो आफ्नो विचार पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले व्यक्त गरिरहनु भएकै थियो। प्राविधिक समस्या भयो, उहाँले मन्तव्य राख्ने क्रम जारी नै रहेको हुँदा उहाँलाई आफ्नो मन्तव्य अगाडि बढाइदिन म फेरि निमन्त्रण गर्दछु। आदरणीय साथीहरू, यसमा चाहिँ आएको छैन क्या हो?
अब आयो ठिक छ। आदरणीय साथीहरू, हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली कांग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। यस महाधिवेशनले नेपाली कांग्रेस शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ। म धेरै भन्न चाहन्न, म तपाईहरु कहाँ शुभकामना दिन आएको हुँ। धेरै धेरै शुभकामना छ। 14औं महाधिवेशन भव्यताका साथ सफल होस्। धेरै धेरै शुभकामना। अर्थपूर्ण ढंगले तपाईहरुले यस महाधिवेशनलाई सफल पार्नुहुनेछ। म फेरि एकपल्ट भन्छु, नेकपा एमालेको तर्फबाट र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट समेत धेरै धेरै शुभकामना। मलाई यहाँ आमन्त्रण गर्नुभयो, शेरबहादुरजीलाई धेरै धेरै धन्यवाद। धन्यवाद। 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका सभापति तथा नेपाली कांग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाली कांग्रेसका सबै नेता साथीहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण नेपाली कांग्रेसका प्रतिनिधि, पर्यवेक्षक र अन्य उपस्थित महानुभावहरू, विदेशी अतिथि महानुभावहरू, समय घर्केको छ, जाडो पनि बढेको छ, त्यसकारण धेरै भन्ने सम्भव मैले देखेको छैन। समयको कारणले पनि, जाडोको कारणले पनि। यहाँ अघि भारतीय जनता पार्टीका नेता र पूर्व मन्त्रीले बडो आश्चर्य, सुखद आश्चर्यको रूपमा व्यक्त गर्नुभयो मञ्चमा। थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिइनँ भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो। म उहाँलाई के सुनाउन चाहन्थेँ भने, तपाईलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एकले अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हुन्। यो अनौठो संस्कृति नेपालमा बडो चाहिँ राम्रोसँग देखिएको छ। हामी आपसमा, विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौं र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौं। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ। उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो। तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो केको निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति संघर्ष गरेका, शान्तिको निम्ति संघर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ। म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौं, यसको साइनो शान्ति प्रक्रियासँग छ। म एकचोटि फेरि तपाईहरुको महाधिवेशनमा दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट विस्तृत शान्ति सम्झौतामा मैले हस्ताक्षर गरिसकेपछि अहिलेको नेपालको लोकतान्त्रिक प्रक्रियाले गति लिएको हो र आजको बिन्दुसम्म आएको हो। म तपाई नेपाली कांग्रेसका हजारौं कार्यकर्ता र लाखौं शुभचिन्तकहरू गिरिजा प्रसाद कोइरालाको अवसान हुँदा गिरिजाको आह्वान, गिरिजाको सपना शान्ति र संविधान भनेर नारा लागेको म स्मरण गर्न चाहन्छु। अहिले हामी
त्यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने र सुरु भएको त्यो लोकतान्त्रिक र समावेशी लोकतन्त्रको प्रक्रियालाई पूर्णतामा लैजाने क्रममा छौं र हामी आफ्नो गन्तव्यबाट, हाम्रो लोकतान्त्रिक गन्तव्यबाट कहीँ कतै विचलित हुनु हुँदैन भन्ने म ठान्छु र म नेपाली कांग्रेसको तपाईहरुको यो महाधिवेशनले आफ्नो राजनैतिक एजेन्डालाई, आफ्नो मिशन, शान्ति, संविधान र विकासको मिशनलाई लोकतान्त्रिक गणतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षाको मिशनबाट दायाँ बायाँ हुने छैन भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले, सबै राजनीतिक दल र नेताहरूले सोच्नुपर्ने कुरा के भएको छ भने हामीले निरङ्कुशताको विरुद्धको लडाईँमा, तानाशाहीका विरुद्धको लडाईँमा कुनै पनि किसिमको त्यसकालको प्रतिक्रियावादी, प्रतिगमनकारी गतिविधिका विरुद्धको लडाईँमा हामीले एकता प्रदर्शन गरेका छौं। चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको क्रममा होस्, 36 सालको ऐतिहासिक जनआन्दोलनको कुरा गरौं, या 46 सालको ऐतिहासिक जनआन्दोलन जसले पञ्चायती तानाशाहीलाई अन्त्य गर्यो त्यो आन्दोलनको कुरा गरौं, या शान्ति प्रक्रिया हुँदै 12 बुँदे समझदारी र अनि 19 दिनको ऐतिहासिक संयुक्त जनआन्दोलनको कुरा गरौं, हामीले त्यहाँ एकताको प्रदर्शन गरेका छौं। नेपाली जनताले वीरता र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गरेको छ। तर हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर विषय के छ भने हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौं, सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौं। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल पार्टी सत्ता होस् या संयुक्त सरकार होस्, सत्ता सञ्चालनमा जाँदा हामी कहीँ न कहीँ धरती छोडेको जस्तो, कहीँ न कहीँ आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू, जनताको अगाडि गरिएका निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलन पछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तीतो यथार्थ भोगेका छौं। अहिले तपाई नेपाली कांग्रेसका सबै नेता साथीहरू, युवा नेताहरू अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ। किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पंक्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्? किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्? किन सुशासन दिन सक्दैनन्? किन भ्रष्टाचार रोक्न सक्दैनन्? आन्दोलनमा त्यत्रो त्याग, तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसंगति र विकृतिको शिकार हुन्छन्? मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ। हामीले 7 सालदेखि अहिलेसम्म हेर्दा पनि यो विषयको सैद्धान्तिक रूपले निरूपण गर्ने कुरा, राजनैतिक एउटा संश्लेषण गर्ने कुरा, त्यस्तो संस्कृति र आचरणको विकास गर्ने कुरामा हामी सबैले मन्थन गर्न जरुरी छ। हामी सबैले विचार गर्न जरुरी छ। म आफै शान्ति सम्झौतापछि देशको सबभन्दा ठूलो पार्टीको नेताको हैसियतले गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदाको स्मरण गर्न चाहन्छु। कहीँ न कहीँ ठूलो पार्टी भएर सत्तामा पुगेपछि कतै न कतै मनोगतवाद, कतै न कतै अहंकार, कुनै न कुनै किसिमको दम्ब आउने र त्यसबाट जनतासँगको सम्बन्ध कमजोर हुँदै जाने अनुभव, तीतो अनुभव मैले गरेको छु र मलाई लाग्छ हामी सबैले पनि कुनै न कुनै रूपमा यो अनुभव गरेका छौं। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन्, सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौंले दशकौं लगाएर गरेको संघर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका संकेतहरू देख्यौं। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडराइरहेकै छन्। त्यसकारण हामी सबै जो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति र यो शान्तिको निम्ति, म अहिले यहाँ अध्यक्षता गरिरहनु भएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्झिन चाहन्छु, यस अर्थमा कि
नेपालमा शान्ति वार्ताको सुरुवात गर्ने श्रेय शेरबहादुर देउवाजीलाई नै जान्छ। उहाँले मलाई पहिलो चिठी लेख्नु भयो हो। उहाँले पहिलो चिठी मलाई लेखेर वार्ताको निम्ति उहाँले अपिल गर्नुभयो र अनि क्रमशः वार्ता हुँदै हामीले साँच्चै दुनियाँलाई देखाउने गरी एउटा मौलिक प्रकृतिको शान्ति सम्झौता मात्रै गरेनौं, हामीले शान्ति प्रक्रियाका केही जटिल र निकै चुनौतीपूर्ण विषयहरू सफलतापूर्वक त्यसलाई समापन गर्यौं। यद्यपि केही विषय अझै बाँकी छन्। त्यसकारण नेपाली कांग्रेससँग तपाईहरुको महाधिवेशनमा उभिएर मैले सम्बोधन गर्दै गर्दा शुभकामना दिँदै गर्दा नेपाली कांग्रेससँग माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खाली शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौं, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौं एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो। 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहंकार गर्न खोज्दा जसले अहंकार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईहरुसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिंगो राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूको बीचमा मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठूलो पार्टी शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कांग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस् भन्ने कामना गर्दै फेरि एकचोटि यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन। आजको यस नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनका सभापति सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन नेपालका सबै प्रमुख राजनीतिक दलहरूका शीर्ष नेता साथीहरू, हाम्रो छिमेकी देश भारतबाट आउनुभएका पाहुनाहरू र मञ्चमा आसीन नेपाली कांग्रेसका नेताहरू र महाधिवेशनका सबै प्रतिनिधि र उपस्थित आदरणीय महानुभावहरू, म सर्वप्रथम तपाईहरुलाई आफ्नो महाधिवेशन सफलताका साथ सम्पन्न गर्ने जुन अटोट छ त्यसको शुभकामना दिन चाहन्छु। म सम्झिरहेको छु आजभन्दा 16 वर्ष पहिले मैले नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थिएँ र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौं। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु र हाम्रो शेरबहादुरजी दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुईटै पार्टी र नेपालका सबै दलहरूको एजेन्डा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन। आजको विषय के होला त? म संकेत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि
उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैं मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौं र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टी भित्र पनि छन्, राजनीतिमा राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने, त्यो स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढेका थियौं। म आफै गिरिजाप्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला, अर्को नाम छुट्ला, चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौं र तपाईहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौं, नयाँ उचाइमा पुर्याएका थियौं। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ। नेपालीहरूको जुन हरबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनुपर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन्, उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्त्व दिनुपर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहरहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ र हामीले राम्रो बानी बेहोरा हामीले अंगीकार गर्यौं भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लान सक्दछौं। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनुपर्ने हो, कसरी विकासमा जोड दिनुपर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जलविद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौं। हामीले गफ धेरै गरेका छौं, कुरा धेरै गरेका छौं, काम कम गरेका छौं। त्यसो हुनाले काम गरेर परिणाम देखाएर
हामी चल्न सक्यौं भने मात्रै जनताले हामीलाई पत्याउनेछन्। त्यसो हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौं भने नेपालको विकासको विशाल सम्भावना विद्यमान छ। हामीले निराश हुनुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले हाम्रा सिस्टमहरूमा त्रुटि छन् भने त्यसलाई सुधार गर्नुपर्छ। पार्टीहरू गम्भीर हुनुपर्छ। सिङ्गो जनता जागृत हुनुपर्छ। बौद्धिक समुदायले पनि आफ्नो अनुभव ज्ञान सिपहरू सबै शेयरिङ गर्नुपर्छ। मलाई लाग्छ नेपाली कांग्रेसको यो 14औं महाधिवेशनले यावत राष्ट्रिय समस्याका बारेमा छलफल गर्नेछन्, विचार मन्थन गर्नेछ र कमी कमजोरीलाई सुधारेर कसरी नयाँ ढंगबाट अगाडि बढ्ने हो एउटा सन्देश सबै दिनेछ। नेपालको राजनीतिमा यी दुईटा महत्त्वपूर्ण शक्तिहरू छन्। नेपाली कांग्रेस 2006 सालमा स्थापना भयो। नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो। म अहिले पनि बीपी कोइराला र पुष्पलाल यी दुईटै योद्धाहरूले जसरी नेपालको राजनीतिलाई तरङ्गित गर्नुभयो, पुराना नेताहरू गणेश मानजी हुनुहोस्, कृष्णप्रसाद भट्टराईजी हुनुहोस्, यी सबै योद्धाहरूले कसरी नेपालको राजनीतिमा त्याग र तपस्याको र एउटा भिजनको सोच, दूरगामी सोच अगाडि सार्नुभयो। त्यो सोचलाई जनताको जीवन सुधार्ने गरी सुखी नेपाली, समृद्ध नेपालको यो भावनालाई साकार पार्ने गरी कसरी हामी अगाडि बढ्न सक्छौं, त्यस दिशामा यो महाधिवेशन अगाडि बढ्न सकोस्, यिनै शुभकामनाका शब्दहरू तपाईहरुको बीचमा व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद विश्वप्रकाश जी। नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहका सभापति एवं नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विदेशी पाहुनाहरू, नेपाली कांग्रेसका नेतागण, देशभरबाट नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा सहभागी हुन आउनुभएका महाधिवेशन प्रतिनिधि कांग्रेसीजन, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, म सबभन्दा छोटो वक्ताको रूपमा रहन्छु। म पहिलो त नेपाली कांग्रेसको जो नेपालको जेठो राजनीतिक दल, उसको यो 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौं। अब नेपाली कांग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लीगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ।
नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पूरा गर्ने, एउटा वैधानिकता पूरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौं। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल पूरा गर्न सकेन। त्यस 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो, हामी कहाँनिर चुक्यौं, यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौं भने सबै सुधार गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौं। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली कांग्रेसको यो 14औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।